श्रुतिन महाराज युद्ध शमशेर र विक्रम सम्वत 1994 सालको सम्बोधन। आज म एक दुर्लभ ऐतिहासिक दस्तावेज प्रस्तुत गर्दैछु। श्रुतिन महाराज युद्ध शमशेरले टुँडीखेल स्थित खरीको बोर्डमा उभिएर राष्ट्रको नाममा एउटा लामो सम्बोधन गरेका थिए विक्रम सम्वत 1994 सालमा। उनले त्यसभन्दा 4.5 वर्ष अघि अर्थात विक्रम सम्वत 1990 साल माघ 2 गते गएको प्रलयकारी भूकम्पको सम्झना गर्दै त्यसपछि भएका पुनर्निर्माणका कार्यहरूको प्रगति विवरण पनि प्रस्तुत गरेका थिए। सो ऐतिहासिक सम्बोधनको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि श्रुतिन युद्ध शमशेरको छोटो परिचय। विक्रम सम्वत 1932 साल वैशाख 7 गते जन्मेका युद्ध शमशेर नेपालमा राणा शासनको अन्त्य भएको 2 वर्षपछि विक्रम सम्वत 2009 साल मंसिर 8 गते बितेका थिए। उनी नेपालका राणा शासकहरूमा 7औं प्रधानमन्त्री थिए भने उनी प्रथम राणा प्रधानमन्त्री जंगबहादुर राणाको भाइ धीर शमशेरका 17 जना छोराहरू मध्ये 15औं छोरा थिए। उनी धीर शमशेरकी भारतीय पत्नी जुहार कुमारीको कोखबाट जन्मेका थिए। आफ्ना दाजु भीम शमशेरको निधन भएपछि उनी विक्रम सम्वत 1989 साल भाद्र 17 गते नेपालको श्रुतिन महाराज बनेका थिए। त्यसपछि उनी आफू जीवित छँदै विक्रम सम्वत 2002 साल मंसिर 4 गते आफ्ना भतिजा पद्म शमशेरलाई श्रुतिन बनाएर आफू भने सन्यासी बनेर पाल्पाको रिडीमा गएर बस्न थालेका थिए। पछि त्यहाँबाट उनी भारतको देहरादूनमा बसाई सरेका थिए भने त्यही नै उनको निधन भएको थियो। युद्ध शमशेरका पिता प्रधान सेनापति धीर शमशेरको विक्रम सम्वत 1941 मा मृत्यु हुँदा युद्ध शमशेर जम्मा 10 वर्षका मात्रै थिए। मर्ने बेलामा पिता धीर शमशेरले आफ्ना जेठा छोरा वीर शमशेरलाई भाइको जिम्मा दिँदै ख्याल गर्न भनेर भनेका थिए। पछि वीर शमशेरले युद्ध शमशेरलाई थापथली दरबार दिएका थिए, तर उनले कम्पाउन्ड नभएको दरबारमा नबस्ने भनेपछि वीर शमशेरले उनलाई जावलाखेल दरबार दिएका थिए। उनकै समयमा विक्रम सम्वत 1990 सालको महाभूकम्प आएको थियो। सो भूकम्पपछि युद्ध शमशेरले भूकम्प पीडितको उद्धार गर्ने संस्था र कोष स्थापना गराई स्वयंसेवी सेवा, निर्व्याजी ऋण सुविधा आदि दिएर तत्कालीन राष्ट्रिय विप्लवबाट पार लगाउन निकै महत्वपूर्ण भूमिका खेलेका थिए। त्यही बेला विक्रम सम्वत 1990 सालको चैत्र 1 गते युद्ध शमशेरले सी क्लासका राणाहरूलाई रोल क्रमबाट झिकेर 4 भन्ज्याङ कट्याउने निर्णय गरेका थिए। यही निर्णय अनुसार कमान्डर इन चीफ रुद्र शमशेरलाई पाल्पाको तैनाथवाला, हिरण्ड शमशेरलाई वीरगञ्ज, प्रताप शमशेरलाई इलाम, राम शमशेरलाई जलेश्वर पठाइएको थियो। त्यसै गरी चैत्र 5 गते जनरल तेज शमशेर, राम शमशेर, महावीर शमशेर, सुवर्ण शमशेर लगायतका राणाहरूलाई सपरिवार उपत्यकाबाट बाहिर पठाइएको थियो। यही निर्णय नै राणा शासनको अन्त्यको प्रमुख कारण हो भन्ने विश्वास गरिन्छ, किनकि त्यसपछि विक्रम सम्वत 1993 मा नेपाल प्रजा परिषदको स्थापना भएको थियो अनि विक्रम सम्वत 1997 सालमा राणा शासन विरुद्ध पर्चा छरेपछि 200 जनालाई पक्राउ गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2007 सालको क्रान्ति हुनको लागि त्यसको आधारभूमि तयार पार्ने 5 जना युवाहरूमा टंकप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, रामहरि शर्मा र जीवराज शर्मामाथि कारबाही गरिएको थियो भने यही क्रममा 1997 माघमा सुखराज शास्त्री, धर्मभक्त, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। यही मृत्युदण्ड र त्यसपछिको जनलहरको कारणले विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएको थियो। त्यस्तै युद्ध शमशेर नेपालको इतिहासमा नै स्वेच्छाले पद त्याग गर्ने पहिलो प्रधानमन्त्री पनि बने। विक्रम सम्वत 2002 सालको मंसिर 4 गते भएको एक बृहत भारदारी सभामा उनले आफ्नै हातले श्रीपेद झिकी पद्म शमशेरलाई लगाइदिएका थिए। त्यसपछि मंसिर 14 गते युद्ध शमशेरले सिंहदरबार स्थित फुटबल मैदानमा भाइ भारदारहरूको विशेष कार्यक्रम बोलाएर सो कार्यक्रममा सहभागी कर्मचारी, साहु महाजन, साधु सन्त समेतको उपस्थितिमा 3 चाँद भतिजा पद्म शमशेरलाई लगाइदिएका थिए। भतिज पद्म शमशेरले काका युद्ध शमशेरको पूजाआजा गरे। त्यसपछि युद्ध शमशेरले त्यस कार्यक्रममा एक लामो भाषण पनि गरेका थिए। सो भाषणमा उनले श्रुतिन त्याग्नुको कारण खोतल्दै भनेका थिए, मेरा छोरा भतिजहरू राजकाज गर्न समर्थ भएकोले र अघि रघुकुलका क्षेत्रीय राजाहरूले पनि उमेर पुगेपछि राजपाट छाडी जंगलमा तपस्या गर्न गएकोले मैले पनि राजधर्म लिन लागेको छु भनेर उनले बताएका थिए।
यसबारेमा सरदार भीमबहादुर पाण्डेले भने अनुसार जुद्ध शमशेर बग्गीमा चढेर सिंहदरबारबाट विदा भएका थिए भने टुँडीखेलमा पल्टनको साथसाथै आम जनताको अभिनन्दन ग्रहण गर्दै उनी कालीमाटी स्थित छोरा रवि शमशेरको दरबार रवि भवनमा पुगेर रात बिताएका थिए। त्यसको भोलिपल्ट भीमफेदी पुगेका जुद्ध शमशेर त्यहाँ 2 दिन बसेका थिए। त्यसपछि भीमफेदीबाट अम्लेखगञ्ज पुगेर त्यहाँ 4 दिन बसेका थिए। अनि त्यसपछि वीरगञ्ज पुगेर त्यहाँ 2 दिन मुरली दरबारमा बसेर उनी रक्सोलबाट विशेष रेलगाडीमा नौतनवा पुगेका थिए। नौतनवाबाट भैरवा, बुटवल, तानसेन हुँदै उनी रिडी पुगेका थिए। पछि उनी देहरादून बसाइ सरे, जहाँ जुद्धलाई बंगला बनाउन भारत सरकारले त्यहाँको भारतीय गोर्खा सेना रहेको क्षेत्रको जग्गा 90 वर्षको लिजमा उपलब्ध गराएको थियो। त्यही नै उनको जीवन अन्त्य भएको थियो। यो थियो श्री 3 महाराज जुद्ध शमशेर जंगबहादुर राणाको छोटो परिचय। अब उनले जनताको नाममा विक्रम सम्वत 1994 सालमा गरेको भाषणको पूर्ण पाठ। उनले भनेका थिए, भाइ भारदार प्रजावर्ग, 90 सालको भयानक भूकम्पले हाम्रो प्यारो जन्मभूमि नेपालमा ठूलो उत्पात गरेको 4.5 वर्ष भयो। त्यो उत्पादमा असंख्य धन र जन समेत धेरै नाश हुन गई। के ठूला के साना प्राय सबैलाई ठूलो आपत आइपरेको थियो। परिआएको दुःख धैर्य बलले सम्हाली हुन सकेसम्मको उपाय गर्नु संकटबाट पार हुने बाटो हुनाले पहिलो अवस्थामा पुरिएका मानिसलाई खनी खोस्री झिक्ने, बचाउने, घाइतेहरूलाई औषधिको प्रबन्ध गर्ने, निराश्रय र निर्वस्त्र भई अलपत्र परेकालाई अन्य वस्त्र कम्बल दिने, बस्ने ठाउँ नपाइरहेकालाई पाल्न छाप्रो, टहरा, बाँस, रबर, टिन, पाता इत्यादि पुर्याइदिने, नपाइरहेकालाई पाल, छाप्रो, टहरो, बाँस, खर, टिन, पाता इत्यादि पुर्याइदिने, पुरिएका धनमाल उकासी भत्केका घरको मान मत्ता रक्षा गरिदिने समेत झटपट हुनुपर्ने काम पल्टन समेत लगाई चाहिएको कुराको हार गुहार सहायता इत्यादि जे काम भएको थियो सबैलाई थाहै छ। भत्ताभुङ्ग लथालिङ्ग भएका घरबास फेरि खडा गरी सबैले चाँडो विश्राम गर्न पाउन् भन्ना निमित्त यहाँ 4 भन्ज्याङभित्र र पहाड मधेसको समेत जंगल खोलिदिई दुनियाँका निमित्त लखन रुपियाँको काठपात बेदाममा छोडियो। ठाउँ ठाउँ भट्टा बनाई पोलाएको करोडन इट, गोदाममा मौजात रहेको हजारन लकडी, देशबाट झिकाएको टिन पाता, किला काँटाहरू सरल मोलमा पाउने प्रबन्ध पनि भयो। नेपालमा भए जति कालीगढ पनि पहिले दुनियाँका निमित्त छोडिए। भत्की बिग्री खण्डहर सरह शून्य उदास लाग्दो भइरहेका सहर गाउँहरूमा ठाउँ ठाउँ थुप्रिरहेको र सडकको र दुनियाँका नासिएका घरको माटो समेत भर्ती कुल्ली राखी फ्याँक्न लगाइयो। फण्ड खोली दिनहीन दुखीहरूलाई त्यसबाट बक्स पाउने बन्दोबस्त पनि हुन गयो। साना ठूला सबैलाई एकै बाजी त्यस्तो ठूलो भूकम्पको मारबाट उठ्नलाई फण्डबाट मात्र नपुग्ने, थात बासको कुरा हुनाले पर्खिरहनु पनि नहुने, दाम नभए सानोतिनो काम पनि टक्कै अड्कने, पुगिसरी आउनेहरूसँग पनि सबैका घरमा नगद महजुद नरहने, खोज मेल गरून् भने अर्कालाई पनि उस्तै परिरहेको, ऋण काट्नतिर लागुन् भने स्वार्थी सुदखोरहरू पहिले त्यस्तो अवस्थामा पत्यारै नगर्ने, पत्याहाले भने पनि ऋणलाई संकष्ट परेको मौका छोपी बेढ बढी ब्याज घिउ खानी खोज्ने भई दुखीहरूमाथि दुःख थपिन जान भई धेरै जसोलाई आर्थिक संकट पर्न जानाले शोचनीय अवस्थामा रहिरहनु पर्ने भएको देखिँदा तिनीहरूलाई त्यो संकटबाट उकास्ने महलबसरी बिना ब्याजमा 4 वर्षको भाका गरी सापट दिन निमित्त मोरु 50 लाख रुपियाँ पर सारियो। त्यसमध्ये मोरु 2,98,231 रुपियाँ 62 पैसा सापटीको रूपमा गयो। यी सबै प्रबन्ध र मद्दतबाट भूकम्प पीडित सबैले उत्साह बढाई थोरै समयमा नै सुविस्तैसँग आफ्नो थात बास तयार गरी जहान बच्चा माल मत्ता थानको लगाई आनन्दसँग बस्न पाई आफू अरू उद्योग धन्दातिर लाग्न पाए। त्यति मात्र होइन, कसैले त साबिक 2 तलेको 3 तले, 3 तलेको 4 तले पुराना छाटकाटको ठाउँमा नयाँ छाटकाटको ठूलो र सुविस्ताको घर तयार गरेका छन्। देवालय पाटी पौवाहरू पनि धेरै नै बने। यति हुन गएकोले अहिले देख्ने नयाँ मानिसले हेर्दा नेपालमा भूकम्पको मार त्यतिको भएको थियो के त भने जस्तो दृश्य प्रत्यक्ष देखिएको छ। यतिसम्म यति चाँडो हुन सक्नु सानो सन्तोषको कुरा होइन। भूकम्पको त्यत्रो मारमा परेको नेपाल आफ्नै बलले फेरि यति चाँडो खडा भयो भन्ने कुरा छापामा छापिएको तिमीहरू सबैले देखे सुनेकै होलाउ।
कोही कोही जंगी निजामती जागिरदार रजौटा पुरोहितहरूले तमसुक लेखी संस्था तर्फबाट सापट लिएको रुपियाँ कसैले आफ्नो जागिरबाट कट्ट गराई कसैले आफ्नो घर घरानाबाट ल्याई बुझाइसकेका छन्। ती जागिरदार मध्ये धेरै अहिले पनि जागिरमै बहाल छन् तापनि तिनीहरूले शोध भर्ना गर्नलाई आधा पेटमा गुजारा गर्नु परेको पनि सम्झिराखेकै छु। त्यो दैवी दुर्घटनाबाट भत्केका घर पर्खालले मिची अकाल मृत्यु भएकाहरूको आत्माको शान्ति र उद्धारको खातिर आफूले महाकाली किनारामा गरेको सहस्र गोदानको पुण्य अर्पण र सप्ताह लगाउने काम पनि भयो। शास्त्र अनुसार तिनीहरूको अवश्य उद्धार हुनकै तिनको परत्र सुध्रन गएको हुनुपर्दछ। दुर्गतिको लक्षण त केही पनि देखिँदैन सुनिँदैन। आफ्नो इच्छाले श्रद्धा गरी अर्पण गर्न ल्याएको द्रव्य यस काममा उठेको फण्डमा राखिदिने बन्दोबस्त भएकोले कुल जम्मा मोरु 10,74,613 79 नोटकङ रु 27,331 मोरु आएको हो। त्यसमध्ये नानी कमान्डर इन चीफ जनरल पद्म शमशेर जङ्ग राणा र नानी मोहन शमशेर जङ्ग राणा प्रवृत्ति 6 जना, बबर शमशेर, केशर शमशेर, सिंह शमशेर, कृष्ण शमशेर, शंकर शमशेर हाम्रा भतिजाहरू तर्फबाट र सीता भवन महारानी भाउजू औ हामी र हाम्रा बड महारानीबाट गरी 10,40,000 मोरु जम्मा हुन आयो। विदेशमा रहेका नेपाली र नेपालमा रहेका गुरु पुरोहित भारदार दुनियाँबाट र नेपालमा रहेका विदेशीहरूबाट मोरु 34,913 79 नोटकङ रु चन्दा आएको थियो। स्नेहले विशेष सहानुभूति प्रकट गरी ब्रिटिस जापानी हिन्दुस्तानी सज्जनहरूले पनि नोटकङ रु 23,037 पठाएका थिए। सो आएको जम्मै दाम फण्डमा जम्मा हुन गएको छ। सो फण्डबाट यहाँ नेपाल खाल्डाका र पहाडका समेत अकिञ्चन दिन दुखीहरूलाई जिल्ला जिल्ला गाउँ गाउँसम्म डोर पठाई अन्न बस्न बाँड्ने, बिउ मासिएकालाई बिउ दिने, दुनियाँदारको भत्केको घर छाप्रो कटेरा बनाउनलाई दाम दिने, माटो मिल्काइदिने इत्यादि काममा गरी जम्मा मोरु 5,444 68 नोटकङ रु 3,842 खर्च भइसकेको छ। सो बाहेक भूकम्पले भत्केका बिग्रेका देवालय पाटी पोहाहरूको जीर्णोद्धारको खर्च, भूकम्पोद्धार सम्बन्धी काम गर्नलाई नयाँ थप भएका कामदारहरू, कारिन्दाहरूको तलब, मसलन्द, रेल भाडामा भएको खर्च आदि फण्ड तर्फबाट भइरहेको थियो। तापनि तिमीहरूलाई मद्दत र सुविधा होस् भन्ने मनसायले सो खर्च पनि सरकार तर्फबाटै गर्ने बन्दोबस्त मिलाएकोले अब फण्डपट्टि नोट कम्पनीको पनि मोहरै गरी जम्मा मोरु 5,60,956 बाँकी रहने गराई सापटीवाल तिमी दुनियाँहरूलाई पार्टीमा शोध भनी गरिदिने बन्दोबस्त गरिएको छ। प्यारा प्रजा हो, यस्तो दैवी चोट हामीलाई मात्र परिआएको होइन, कालचक्रको हेरफेरले अन्त पनि परेको सुनिएकै छ। त्यस्तो परिआउँदा त्यहाँका बासिन्दाहरूले धैर्य धारण गरी दुःखबाट शिक्षा लिई उद्योग धन्दातिर झन मन बढाई आफ्नो आँत र मेहनतको जोरले ती अघिभन्दा बलिया भई निस्कने गर्दछन्। यही नेपालमा पनि शक्ति सिंहदेवका पालामा भूकम्पको उत्पात भएको थियो भन्ने इतिहासको लेख देखिन्छ। त्यतिको टाढाको के कुरा, 100 वर्ष अगाडि 1890 सालमा पनि यस्तै उत्पातले धेरै धनजन, घर, देवालय, शहरको नाश गरेको रहेछ। त्यसबेला ती भूकम्पले पछारिएका प्रजाहरू केवल आफ्नै आँट र उद्योगका जोरले फेरि उकासिएका थिए भन्ने पनि बुझिन आउँछ। यी कुराहरूले सदा सर्वदा उद्योगमा दत्तचित्त भई प्रजा प्राणीहरूले आफ्नो जीवन सुजीवन बनाउँछु र स्वावलम्बी भई आफ्नो देशको उन्नति गर्नु असल मार्ग हो भन्ने देखाइरहेको छ। दैवी विपद पनि हानि नोक्सानी भएमा सो हानिको पूर्तिको लक्ष्य गरी विशेष परिश्रम लगाई उद्योग गर्नतिर नलागी अघिका परिस्थितिसम्म पुग्न पनि गाह्रो हुने हुन्छ। उद्योग धन्दाको ख्याल सुखमा भन्दा पनि दुःखको अवस्थामा हुने गर्छ। सांसारिक जीवनमा सधैँ सुखको दिन मात्रै आइरहँदैन। कहिले कस्तै परिआउँछ, कहिले कस्तै मुलुकमा लडाईँ भिडाईको काम परिआयो भने अवस्था अनुसार जस्तो परिआउँदा सो बिहोरी मिठो मसिनोको ख्याल छोडी स्वास्थ्यलाई हानि नगर्ने रुखा सुखा सादा चिज जो पाइन्छ त्यो पनि आधा पेट खाएर निर्वाह गरी जुन काम गर्नाले आफ्नो मुलुकको परिस्थिति सफ्रने र आफ्नो तर्फको भलाइ पनि हुने गर्दछ त्यतैतिर ती मुलुकका प्रजाहरू लाग्ने गर्छन्। जस्तो लडाईँ भिडाई उस्तै देशमा परिआएको दैवी दुर्घटना पनि दैवी लडाईँ जस्तो हो।
अकस्मात त्यस्तो दैवी परिआएपछि घरवास तयारी गरी जहान बच्चाको थानको लगाउनमा दत्तचित्त भए चाहिँ तिमीहरूले क्षतिपूर्तितिर जाँगर बढाई उद्योग धन्दामा लागि मितव्ययको बानी बसाली सकेसम्म चाँडो स्वावलम्बी हुने, धन्दामा पनि दत्तचित्त हुने बेला थियो। अवस्था अनुसार खस्रो धस्रो लगाई रुखा वा सुक्खा खाइकन पनि निर्वाह चलाई शौकिनी फजुल खर्च घटाई खेतीवालाले अन्नको उब्जा बढाउने, एक बाली हुनेले 2-3 लगाउने र बढी दाम आउने वस्तु पैदा गर्ने, कपडा बुन्नेले बढी कपडा बुनी तयार गरी सो तयार भएको मालको प्रचार बढाउने, गाईबस्तु पाल्नेले त्यसतर्फको उन्नतिमा लाग्ने, व्यापारीहरूले व्यापार बढाउने, शिल्पकार कालीगढहरूले शिल्प र कालीगढी कामतर्फ विशेष यत्न पुर्याउने, यस्तै अरू जस्तो जुन काम छ त्यसमा हौसला बढाई परिश्रम साथ उद्योग धन्दातिर लागे। त्यसबाट बढी आर्जन गरेको धनले आफ्नो निर्वाह चलाई थोर बहुत जो सकिन्छ साँच्दै जान सकिने भई देशमा उद्योग बढे, देशको पैसा देशमै रहने र अरू तर्फबाट आफ्नो भलाइ साथ साथ देशको पनि भलाइ हुने कुरा जाने बुझेकै होला। नजान्ने नबुझ्नेले पनि जान्नु बुझ्नु योग्य छ। यही मितव्ययी हुने, स्वावलम्बी हुने तरफ अर्थात् चाहिँदो बाजी मात्र खर्च गर्ने र आफ्नो भरमा आफू उभिन सक्ने सद्गुणतर्फ हाम्रा प्यारा प्रजाको चित्त आकर्षण गर्नतिर भूकम्पपछि कुनै बेजरुरी देखिएको वस्तु देश देशान्तरबाट आउनै बन्द गर्ने, कुनै अनावश्यक वस्तुमा भन्सार बढाउने, कुनै आवश्यक वस्तुमा घटाउने गरेको र उद्योग परिषद स्थापना र स्वदेशी चीजको प्रदर्शनी आदिको प्रबन्ध गरी बाटो देखाउने उपाय पनि भएको हो। विचार गर, मुलुकको उन्नति र अवनति त्यहाँका बासिन्दा प्रत्येकको आत्मिक बलको उन्नति र अवनतिसँग सम्बन्ध राख्दछ। उन्नतिको चाहना कसलाई हुँदैन? देशकाल अवस्था र आफ्नो हविगत इत्यादि कुराको विचारको ठिक तौल पुर्याई उपायतिर लाग्नुपर्छ। टाढासम्म विचारको नजर अगाडि फैलाई धैर्य र जाँगर 2 हातमा लिए उपाय उद्योगतिर लागेपछि गरे अनुसार अवश्य केही न केही फाइदा नभई रहँदैन। यिनै कुरा मौका परेमा तिमीहरूलाई बराबर सम्झाई बोध गराउने कोसिस गर्दै रहेको हुँ। मुलुकको 72 प्रजालाई सुख कसरी हुन सक्ला भन्ने ध्यानमा हामी निरन्तर लागिरहेको तिमीहरूले देखे जानेकै होला। सो सापट गएको रुपियाँको म्याद पुगेपछि संस्थाको शोध भर्न आउनु पर्नेमा कतिले बुझाइ पनि सके। बुझाउन बाँकी राख्नेलाई अहिले वर्षा र खेतीपातीको काम पर्न गएकोले कार्तिकसम्मको म्याद पनि फेरि थप गरिएको छ। सो म्यादसम्म पनि शोध बुझाउन नल्याएको पक्षमा सो सापटको रुपियाँ गएको रुपियाँ लिखत बमोजिम धितु लेखिएको घरबाटै उपर गर्ने कुरा तमसुकमै लेखिएको र आम इस्तिहार समेत भइराखेका हुनाले केही घर पक्री लिलाम गर्न केही बाधा थिएन। त्यसो गर्दा भत्केको घर सबैलाई एकैचोटि तयार गर्नु परेको पर्खेर विस्तार गर्ने अवसर नभएकोले कालीगढको र अरू ज्यालादारीको महँगीले बढी खर्च पर्न गए पनि आफ्नो थातबाज चाँडो जोडी बस्नलाई पुरानो आफ्नो सामान समेत काम लाग्ने जति काममा लगाई ती घरहरूमा तिमीहरूको निजायती धन पनि केही न केही कसैको परेको होला। त्यस्तो घर लिलाम हुन जाँदा तिमीहरूको मन कल्पनातीत कुरा त छँदैछ। लिलाम लिनेले भरसक किफायतमै हात लगाउन खोज्ने भई तिनबाट सुपथ मोल नपाइने स्वभावै हुनाले जेन केन गरी बल्ल बल्ल उभ्याएको वासस्थान काम दाममा अर्काको हातमा पर्न जाने भई ती घरवालाहरू फेरि विस्थापनमा हुन जाने छाँट देखिन आयो। कोहीले त सोही घर साउलाई भोग बन्धक दिने गरी कर्जा लिई शोध बुझाउन ल्याएका छन् भन्ने पनि सुनिन्छ। धितो लेखिए घर सकारेमा भोग बन्धक राखिने गरी भने पनि दुवै थरीलाई पछिसम्मको टन्टा छुट्ने भएन। फेरि प्रजाहरूको बासको सुख पनि तिमीहरूका हातमा हुने भएन। ब्याङ्कबाट कर्जा मिल्ने प्रबन्ध हुन गएमा पनि ऋणमाथि झन ब्याज थपिँदै जाने भयो। भाका पाए तिर्ने थियौं भन्ने यस्तो भनाइ पनि सुनियो। के 4 वर्षको भाका कम थियो र त्यो 4 वर्षको ब्याज 1/5 का दरले मात्र तिर्नु परेको भए पनि कति तिर्नुपर्ने भइसक्ने थियो? आफै हिसाब गरी हेर। यी सबै कुरा परिस्थिति र ऋणीहरूको अवस्था विचार गरी हेर्दा सरकारको हारगुहारबाट तन मन धन लगाई प्रजाहरूले अहिले पाइरहेको विश्रामको सुख सपना जस्तो मात्र हुने भई पहिलो भूकम्पको घाउ पुरिँदा नपुरिँदा तिमीहरूले फेरि दोस्रो दुःखको अवस्थाको अनुभव गर्नुपर्ने होला भन्ने छाँट देखिन लाग्यो। हेर, सरकार र दुनियाँको सम्बन्ध बाबु छोराको जस्तै हो। त्यति मात्र होइन, शरीरमा साना ठुला हरेक अङ्ग प्रत्यङ्ग बेग्ला बेग्लै रहेको छ तापनि ती सबै मिली एक शरीर एक ज्यान बनेको छ। शरीरभरि फिजिने ज्ञान शक्तिको मूल कामानी शिरमा रहेको छ।
यतैबाट शरीरका सारा अवयवहरूको सञ्चालन हुने हुनाले शिरलाई उत्तमाङ्ग अङ्ग प्रत्यङ्गमा जो सुख दुःख पर्दछ त्यो शिरले र शिरमा जे पर्दछ त्यो अङ्ग प्रत्यङ्गले अनुभव गर्दछ। उसमा पनि कुनै अङ्गमा चोटपटक लाग्न जाँदा त्यसका साथसाथै अरू अङ्गले पनि केही न केही दुःख अनुभव नगरी रहन्न भन्ने सबै अङ्गसँग सम्बन्ध राख्ने उत्तमाङ्गमा त झन् विशेष मात्रामा असर पुग्न जान्छ भन्ने स्पष्टै छ। जस्तो शरीरको उत्तमाङ्ग शिर उस्तै प्रजाहरूको उत्तमाङ्ग सरकार हुन्, अर्थात् राज्यका अङ्ग प्रत्यङ्ग प्रजाहरू र उत्तमाङ्ग सरकार बनिरहेका छन्। ती सबै मिली एक शरीर एक जीव भएको हुन्छ। सरकारलाई परेको दुःख सुखमा प्रजाले र प्रजालाई परेको सुख दुःखमा सरकारले सहानुभूति देखाई सहयोग गर्नु स्वाभाविक हुनुपर्ने कुरा हो। सरकारलाई पनि प्रजातर्फको फिकर मात्र होइन कि सरकारले खुद बनाउनु पर्ने दरबार, सरकारी या घर अड्डा, अस्पताल, असाव घर, धरहरा, नयाँ बाटो, ठाउँ ठाउँका पाटी पौवा, पुराना शिल्प स्थान, देवालय इत्यादि जग्गैदेखि बनाउनु पर्ने जीर्णोद्धार, कारिन्दाहरूको तलब, मसलन्द, रेल भाडा, बाटा खर्च समेत गरी सयका लाठी एकको बोझ भने चाहिँ त्यसतर्फ पनि सरकारलाई बोझ कम परेको छैन। अझ पनि खर्च बराबर हुँदैछ तापनि हार्दिक भाव भक्ति राखी सरकारको कल्याण चिताई आफ्ना परिश्रमको जोरले स्वदेशको कल्याणतिर लागिरहेका पुत्रवत प्रजामा यी विशेष गरी यस्तै ठूलो दुर्घटनामा परेर हार्दिक स्नेहसाथ हुन सकेसम्म हारगुहार गरी रक्षा गर्नु सरकारको कर्तव्य हो। सोही अनुसार त्यो भयानक भूकम्पमा परि प्रजाहरूको उद्धार निमित्त सकभर गरी अघि यही ठाउँमा यस अवस्थामा मैले गर्नुपर्ने गरिरहेको छु, अब पनि गरी हुनेसम्म गर्नमा बाँकी राख्ने छैन भनेको तिमीहरूले सम्झिराखेकै होलाउ। यी सबै कुराको ख्याल साथसाथै संस्थाका ऋणी प्रजाहरूले सो ऋणको खातिर चिन्ता लिइरहेका छन् भन्ने सुनिए बुझिएको र तिनीहरूले ऋण लिएको दाम अकार्थमा लगाएको नभई अघि भने बमोजिम जुन कामका निमित्त लिएको छ सोही सोबासी घर बास खडा गर्नेमा लगाएको, सो लगाउँदा भएको खर्चको दाम पनि आफ्नै सहवासी कालीगढ ज्यामी आदि प्रजामा फिजिन गएको समेत सबै कुराको ख्याल राखी यो पटक आफ्ना प्यारा प्रजालाई चिन्ता र सङ्कटबाट पार लगाउने उद्देश्यले यो भूकम्पोद्धार संस्थातर्फबाट तमसुक गराई चापट गएको 29,82,316.62 मध्ये फन्डको जगेराबाट भर्ना हुने मोरु 5,60,956 कटाई बाँकी मोरु 24,21,360.62 जम्मै तिमीहरूको सुख शान्तिको खातिर माफी गरिदिएको छु। कोही जङ्गी निजामती जागिरदार रजौटा पुरोहितहरूले तमसुक लेखी संस्था मार्फत सापट लिएको रुपैयाँ कसैले आफ्नो जागिरबाट कट्ट गराई कसैले आफ्नै घर घरानाबाट ल्याई बुझाइसकेका छन्। ती जागिरदार मध्ये धेरै अहिले पनि जागिरमै बहाल छन् तापनि तिनीहरूले शोध भर्ना गर्नलाई आधा पेटमा गुजारा गर्नु परेको पनि सम्झिराखेकै छु। घर घर माटाका चुला भने जस्तै सानालाई सानै ठुलालाई ठुलै चोट परेको छ। सुख दुःखको वेदना सबैलाई उही हो। त्यसै हुनाले तिनीहरूले 4 वर्षको भाकामा शोध बुझाउने कबुल गरी तमसुक लेखी संस्थाबाट लिएको सापटी शोध भई आइसकेको भए पनि फिर्ता गरिदिने प्रबन्ध हुनेछ। आजसम्म अरू जुन सज्जनहरूले आफ्नै परिश्रमको कमाइले होस् वा साहु काटेर होस् शोध बुझाउन ल्याएका छन् तिनलाई पनि यो बुझाएको दाम फिर्ता लिने बन्दोबस्त हुनेछ। पाउनेछौ खातिर जामासँग सुख शान्तिपूर्वक विश्राम गरून्। ईश्वरमा, धर्ममा र सरकारमा अटल रही उद्योग बढाई सुजीवन गराउँदै रहन्। यो भूकम्पोद्धार सम्बन्धी सुरुदेखि आखिर तक रहेर विषयमा अर्डर बमोजिमको आफ्ना काममा नानी कमान्डर इन चिफ, पश्चिमतर्फका कमान्डिङ जनरल लगायत हाम्रा भाइ छोराहरूबाट र नायब बडा गुरुज्यू, भाइ भारदार, अफिसर कर्मचारीबाट औ स्वयंसेवकहरूबाट पनि परिश्रम र तनदेही साथ काम भई चाँडो सन्तोष मिल्ने बाटो बन्न गएकोले पल्टनीय जवानहरू र पुलिसहरूलाई 1 लाख इनाम र विशेष काम गर्नेहरूलाई धन्यवाद, नेकी पत्र, मानपत्र, तकमाहरू समेत अघि बानी कृतज्ञता पनि प्रकट गरिसकेकै छ। ती राम्रो काम गर्नेहरूलाई समाप्तिको यो अवसरमा पनि फेरि धन्यवाद गर्दछु। श्रीतिन महाराज जुद्ध शमशेर जङ्गबहादुर राणा, विक्रम सम्वत 1994 साल। यो दस्तावेज हिमाल दर्पण अनलाइनबाट साभार गरिएको हो। विक्रम सम्वत 1990 सालको भूकम्पपछि जुद्ध शमशेरले दिएको ऋण मिनाहा गरेको यो सम्बोधनको पूर्ण पाठ तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।